season. iPhone 11 Pro. Nabhai pani. So dedicated. He's like, oh my god. Hey guys. Welcome to Samina Vlogs. Hello. खै हेलो हाइकिङ जान पुरै रेडी भएर हामी चाहिँ अब स्ट्यान्डवेल टप्स जान लाग्छौँ Yay. अलिअलि हिँड्नुपर्छ यहाँ सो हामी चाहिँ यस्तो जङ्गलको बाटो जान लागिरहेछौँ जाँदैछौँ है हाइकिङ गाइस बाट चाहिँ डाइरेक्टै उ त्यहाँ मुनि हाम्रो जानुपर्ने डेस्टिनेसन पुग्दो रहेछ है सो सर्टकट जहिलेको जस्तो सो उनीहरू जान लागेको छ यहाँबाट सिजनले चाहिँ भारी बोक्दैछ बिस्तारी जाऊ सोफिया कस्तो लागिरहेछ त तिमीलाई आज त्यहाँ माथि डाँडा देखेर होइन ओ गाइस मनोकामना अरे सोफिया नि यस्तो बाटोबाट झार्ने काम छ्या कस्तो चिप्लो रहेछ पहाडमा कसरी जाने हो र हेर्दा लड्यो यो म चाहिँ तल पुगेँ होइन सिजन अब कसरी आउँछ हेरौँ है फर्स्ट वान टु रिच देयर एकदम चिप्लो छ हेर्दा मात्रै खास गरी यस्तो छ तर लाइक अति नै चिप्लो छ मलाई डर लाग्छ म कसरी आउने भनेर उडिरहेको के म यहाँबाट म परियो सबजना तल पुग्यो मेरो पालो उडेर जान्छु अब मैले भनेको थिएँ कि थिएन म उडेर पुग्छु त्यहाँ माथिबाट यहाँ हामी कहाँ जानु लाग्यो यहाँ माथि हो है हामी पुग्नु पर्ने चाहिँ भात खाएको पुगेन एकजना केटालाई दुईजना केटीले Got to that well. Keeping hold of the ball here. Still got the ball. Walked well to win it back there. If you can control midfield, you can control the defence. Is looking very vulnerable here. They just can't cope. Third is here. Oh, it's there! Certainly scored free kicks from this kind of area for Rangers before. It's deflected. What a save! Here we go. He'll take control and so. Go for it. It is Ronaldo, and it's in. Here he comes. Oh my word! What a hit! Usually it's Ronaldo. Oh, he's done it! Sensational free kick. A brilliant hat trick. A magnificent game. प्लान बी किनभने माथि हिँडेर जान नपाउने न बस जाने अब बिच जाने with the beaches you guys यस्तो राम्रो ठाउँ भेटाए हामीले है बीच खोल्दा
यस्तो सानो पानी भएको ठाउँ थियो यसमा रिफ्लेक्सन आइरहेको थियो कस्तो राम्रो छ आजको वेदर एन्ड अल यता चाहिँ फोटो खिचिरहेको छ उनीहरू फाइनली हामी कहाँ पुग्यौँ भनिदिउँ त Stanwell Beach. हामीले हाम्रो ठाउँ भेट्टायो यता बसेर अब हामी जुत्ता चेन्ज गर्छौँ अनि उता पानी भट्टामा जानेछौँ हामी चाहिँ रेडी भयौँ हामीले चप्पल लाएर पानीमा जान लाग्यो खास गरी मेरो लिचुरी चप्पल छ ल गाइस मेरो अर्को साथी शायद तिम्रो मेरो भेट फेरि होला या नहोला तर सम्झना छ छातीभरि तर सम्झना छ छातीभरि फेरि हामी सँगै हाँस्न खेल्न नसकौँला तर यादहरू छन् आँखाभरि एकदम हाम्रो ग्रुप मिस भइरहेको थियो यति टाढा भए पनि हाम्रो रिलेसन चाहिँ यस्तै हुन्छ
वा सबैको टाइम मिलेको किन कस्तो चुप लाएर बसिरा हामीलाई पनि खुसी लागिरहेको छ एकदम त्यही भएर जिगेस लुडो लुडो यस्तो इरिटेटिङ लास्ट बेन्चर्स बाई बाई भन न के चाहिँ जाने अब चाहिँ हामी लाफिङ खान आएको